व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी, सरगमा यात्रामा सृजनाको गति, यो हो कार्यक्रम सृजनाका सारथी, सृजनाका सारथी। सम्पूर्ण रूपमा नेपाली सङ्गीतप्रति स्रष्टाहरूप्रति हाम्रो सम्मान, व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सृजनाका सारथीमा। म कार्यक्रम सञ्चालिका अनिता। यस कार्यक्रममा हामीले नेपाली कला, साहित्य, सङ्गीतप्रति आफ्नो जीवन निरन्तर समर्पण गर्दै आउनुभएका स्रष्टाहरूलाई उपस्थित गराउने गर्छौँ। त्यस्तै आजको कार्यक्रममा हामीले त्यस्तो व्यक्तिलाई तपाईहरु समक्ष उपस्थित गराएका छौं जसले नेपाली सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। आज हामीसँग हुनुहुन्छ हिट गायिका, हट गायिका, बोल्ड गायिका, ब्युटिफुल गायिका। आज हामीसँग हुनुहुन्छ इन्दिरा जोशी। हो, इन्दिरा जोशी बोली चालीको शैलीमा हट छिन्। उनी जति मिठो गीत गाउँछिन् त्यति नै राम्रो नाच्छिन् पनि। त्यसैले त उनका शुभचिन्तकहरूले उनलाई नेपाली सकिरा पनि भन्ने गर्छन्। फेरि गीत पनि हरेक खालको उत्तिकै राम्रो गाउँछिन्। चौबन्दी चोली र रातो घाँगर, मोटरसाइकलमा उद्रेको चोली, रेलीमाई जस्ता पप शैलीका गीतदेखि टुट्यो तारा आकाशमा जस्ता आधुनिक शैलीका गीत सबैमा उत्तिकै जमेकी छन् इन्दिरा जोशी, जसका आजसम्म 250 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। विक्रमसम्म 2043 सालमा नवलपरासीको परासी बजारमा पिता जानकी प्रसाद जोशी र माता अलखनन्दा जोशीको कोखबाट जन्मिनुभएकी इन्दिरा हुने बिरुवाको चिल्लोपात भने झैँ सानैदेखि गीत सङ्गीतमा निकै रुचि राख्नुहुन्थ्यो। पछि काठमाडौँ आएर सङ्गीतको कक्षा लिन थालेपछि सुरु भयो उहाँको व्यावसायिक साङ्गीतिक यात्रा। बिघानी गएको त्यो डाँफे चरी फर्किआउला हिमालमा के गरी, हजुर यस पालाको जीवनमा तिम्रो नभई जादिन मै मरी, हजुर यस पालाको जीवनमा। सुरुमा नेपाल टेलिभिजनको प्रतियोगितात्मक कार्यक्रम को भन्दा को कममा प्रथम भएपछि चुलिँदै गयो उहाँको ख्याति। पछि नेपाली तारामा महिलातर्फ प्रथम भएपछि त उनले पछाडि फर्केर हेर्नै परेन। स्वरमा मिठो जादुसँगै यी सुन्दरी गायिका इन्दिराको अर्को विशेषता हो नाच्ने कला। त्यसैले त आफ्ना गीतका भिडियोहरूमा मात्र होइन, स्टेजमा पनि दर्शकहरूलाई मन्त्रमुग्ध पार्छिन् उनी। डान्स विथ मी, हिट्स अफ इन्दिरा जोशी, तिमी र म जस्ता एल्बम बजारमा ल्याएकी इन्दिरा जोशीसँग यसपालि हामीले निकै रमाइलो र महत्त्वपूर्ण भेटघाट गरेका छौँ। हजुर यस पालाको जीवन
अलिकति फरक फरक व्यक्तिहरू चाहिँ मिलेर केही गरौँ भन्ने हिसाबले, जस्तो श्रीकृष्ण बममल्ल उहाँको शब्द सङ्गीत हो होइन। अनि उहाँ चाहिँ एकदम टिपिकल्ली हजुरको लोकपट्टि हुनुहुन्छ, त्यतातिर भिज्नु भएको छ। अनि मेरो समवेयर इन बिट्विन अलिकति अलिअलि पप अलिअलि फोक त्यस्तो खालको छ। र कुटुम्ब भनेको आफै एउटा इन्डिपेन्डेन्ट इन्स्ट्रुमेन्टल ब्यान्ड हो। सो कम्पोज लिरिक्स श्रीकृष्णज्यूको भयो, अनि बाजा संयोजन सबै कुटुम्बले बजाउनु भएको छ यसमा, सबै बाजा। अनि मैले ट्राई गरेको छु, यो भाका पनि हाम्रो कविता वाचनको भाका हुन्छ नि, झ्याउरे भाका, त्यस्तो भाकालाई चाहिँ हामीले त्यो बेस बनाएर निकालेको गीत हो। विशुद्ध एक्सपेरिमेन्टल गीत भन्छु म यसलाई। कस्तो पाइरहनु भएको छ प्रतिक्रिया? एकदम राम्रो। खास मैले यसमा अलिकति आफैले एक्ट पनि गरेँ, त्यसले गर्दा अलिकति अडियन्सलाई त्यो चिज फरक पनि लागेको छ। भिडियोमा त देखिन्थ्यो, तर लाइक लिपसिङ्क मात्र गर्छौँ नि त हामी होइन। तर यसमा चाहिँ आफै एउटा क्यारेक्टर, मालाको क्यारेक्टर बनेको छु। सो अलिकति डिफ्रेन्ट छ रेस्पोन्स अडियन्सको। अब पनि हामी यहाँको बाल्यकालतर्फ जान चाहन्छौँ। नवलपरासीको परासी बजारमा यहाँ जन्मिनु भयो, हुर्किनु भयो। कस्तो स्वभाव के हुनुहुन्थ्यो बाल्यकालमा? जस्तो स्कुलमा चाहिँ कन्फिडेन्स अलिक कम भएको, अलिकति इन्ट्रोभर्ट, बिकज म म्याथ्समा त्यति राम्रो पनि थिइनँ। अनि एभरेज स्टुडेन्ट, ओके ल ठिक छ फर्स्ट डिभिजनमा त पास हुन्छ एटलिस्ट भन्ने खालको त्यस्तो थिएँ। तर यो जब गीत सङ्गीतको कुरा आउँथ्यो एकदम एक्स्ट्रोभर्ट के। आई थिङ्क मैले म को हो भनेर प्रोजेक्ट गर्ने चाहिँ माध्यम नै त्यो थियो होला। अति मन पराउने, कार्यक्रमहरूमा जाने, अनि बच्चा बेलादेखि नै यो हाम्रो लोकल नवलपरासीको लोकल कार्यक्रममा भाग लिने भएको हुनाले एकदम फरक थियो। दुईटा साइड्स थियो भनौँ न। अहिले आफूले यसरी मच्योर भएर सोच्दाखेरि चाहिँ सो त्यस्तो खालको स्वभावको थिएँ। डान्सिङ सिङ्गिङमा चाहिँ एकदम इन्जोय गर्ने खालको, तर अरू बेला अलिकति सेल्फ स्टिम अलि लो भएको, अलिकति कन्फिडेन्स नभएको टाइपको थियो। हजुर हजुर त्यस्तो खालको थियो। इन्ट्रोभर्ट हजुर इन्दिरा जोशी हजुर स्टेजमा जाँदाखेरि एक्स्ट्रोभर्ट भएर उपस्थित हुनुहुन्छ, कसरी सम्भव? त्यही एक्ज्याक्टली। आई थिङ्क जुन बेला अरू बेला आफूलाई त्यति त्यो अभिव्यक्त गर्न सकिँदैन, अनि आई थिङ्क त्यो बेला चाहिँ हामी अलिकति खुल्छौँ जस्तो लाग्छ कि। त्यो हाम्रो आफ्नै किसिमको आफूलाई प्रोजेक्ट गर्ने, आफूलाई दर्शाउने, के भन्दा आफ्नो भावनालाई पोख्ने माध्यम हो जस्तो लाग्छ। गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो? सानैबाट गुनगुनाउँथे जस्तो मेरो मम्मीले भन्नुहुन्छ। आफै खेलिरह हुन्थेँ, आफै गुनगुनाइरह हुन्थेँ। मम्मीलाई कस्तो मनपर्ने अरे आवाज। अनि जब अलिकति मच्योर भएँ त्यसपछि हाम्रो अशोक श्रेष्ठ हुनुहुन्छ, अहिले त मेरो धर्मदाय हुनुहुन्छ। 25 वर्ष भइसक्यो मैले उहाँसँग भाइटिका गरिरहेको। सो उहाँलाई चाहिँ बोलाएर मम्मीले, उहाँले कार्यक्रमहरू आयोजना गर्ने, सबै लिड गर्ने। फेरि उहाँ भनेपछि सबैले ट्रस्ट गरेर आफ्नो बच्चा बच्चीलाई पठाउने। अशोक श्रेष्ठको कार्यक्रम हुँदैछ है भनेपछि सबैजनाले आफ्नो बुवा आमाले एकदमै विश्वास गरेर पठाउने त्यस्तो क्यारेक्टर हुनु, एकदम ट्रस्ट वर्दी, हार्ड वर्किङ। सो उहाँलाई बोलाएर यसले गीत गाउँछ नि, यसलाई मलाई मनपर्छ यसले गीत गाएको, यसरी हेर्नु त भनेर उहाँले हार्मोनियममा राखेर गाउन लगाउनु भयो होइन। सो त्यहाँबाट चाहिँ सुरुवात भएको। नत्र पहिला डान्स गर्थेँ बच्चा बेलादेखि, एकदम नाच्ने। फेरि म एकदम मोटी पुक्ची थिएँ होइन। सो हल्का नाच्ने के त्यो बेला पनि। सो डान्सिङमा थिएँ, पछि सिङ्गिङमा चाहिँ अलि क्लास 4-5 मात्र आएर जोइन गरेको। सानैदेखि गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। यहाँको सुरुवात भने भजन गीतबाट भयो है? त्यो म हाम्रो सामाखुसी साई केन्द्रमा जान्थेँ, अनि भजनहरू हुन्थ्यो त्यहाँ। साह्रै आनन्द आउने, सबैजना बसेर हुन्छ नि त्यो भजनहरू गाउने। भजन आफैमा पनि एउटा मेडिटेसन हो होइन। सो जान्थेँ म त्यहाँ। टोकन सिस्टम हुन्छ होइन, त्यो जति नम्बर पर्छ त्यो नम्बरमा तपाईँले गाउनुपर्छ। सो कहिलेकाहीँ म ढिलो पुग्दा पनि मलाई राखिदिइरहनुहुन्थ्यो। सो यहाँ त्यही गाउँथेँ। अनि त्यहीँको हाम्रो एकजना दाइले चाहिँ म साईबाबाको भजनहरू रेकर्ड गर्दैछु भनेर उहाँले हामीलाई स्टुडियो लिएर जानुभएको थियो। अनि फर्स्ट टाइम मैले स्टुडियो कस्तो हुन्छ, रेकर्डिङ के हो भन्ने देखेँ। तर म कोरसको लागि गएको थिएँ कि, भजनमा पनि जुन कोरस पार्ट हुन्छ हजुर त्यसको लागि गएको थिएँ। पछि मलाई बोलाएर नानु तिमी यता आऊ त भनेर म सम्झिन्छु है। बुद्ध सायमी दाइले तिम्रो टोन मलाई मन पर्यो थाहा छ, तिमी यो कोरसतिर नअल्झिनु, लिडतिर ट्राई गर्नु है भनेर। त्यो बेला डे 1मा जब मैले फर्स्ट टाइम रेकर्डिङ फेस गरेँ, उहाँले सजेस्ट गरे कि मलाई। त्यस पछाडि उहाँले मलाई जिङ्गलहरू गाउन बोलाउन थाल्नुभयो।
तेलको एडहरू गाउने सबै गाउने जिङ्गलहरू त मैले जेम्स प्रधान दाइकोमा त मन्थली नै चेक लिन्थेँ कि लाइक त्यति रेगुलर गाउँथेँ जिङ्गलहरू या त्यसरी नै सुरुवात भयो। त्यो सुरुवाती दिनमा साङ्गीतिक क्षेत्रको एउटा माहौल चाहिँ कस्तो थियो? म आउँदाखेरि हजुरको यो रिमिक्सहरू आइसकेको थियो, अलिकति फास्ट नम्बरहरू आइसकेको थियो, हल्का डान्सिङ नम्बरहरू आइसकेको थियो। हाम्रो रेशमा सुरमार दिदीको मैठुली भई चुरे भन्ने गीतले चाहिँ एउटा नयाँ ट्रेन्ड फिमेल सिङ्गिङमा चाहिँ त्यो नयाँ ट्रेन्डहरू लिएर आएको थियो। त्यो खालकै माहौलमा ठ्याक्क म एन्टर हुँदाखेरि त्यस्तो थियो। यहाँको सुरुवात भने भजन गीतबाट भए पनि नेपाली ताराले चाहिँ यहाँलाई चिनाउन सफल भयो दर्शकहरू समक्ष। कस्तो अचम्म भएको भने हजुरको जुन त्यो बेला पत्रिकामा आउँथ्यो कि यसरी अडिसन हुँदैछ भनेर होइन, मेरो अश्रु दवाडी भन्ने मेरो साथी उसले चाहिँ मलाई कल गरेर के भन्यो भने मैले त पत्रिकामा एउटा देखेँ तिमी जाऊ ट्राई गर भन्यो। त्यो चाहिँ म जुन बेला पुगेको थिएँ 4:30 अफिस आवर सकिन लागेको आई रिमेम्बर होइन। स्टुडियोमा गएर म पनि अडिसन दिन्छु भने त्यो फर्म एउटा फिलअप गर्नुपर्ने, द्याट वाज द लास्ट डे के। सो त्यस पछाडि म त्यसरी नै एन्टर भएँ। बाहिर हामी लाइनमा थियौँ पुरै है, के होला कसो होला थाहा छैन होइन। सोचेको एउटा हुन्छ गाउने अर्को गीत हुन्छ कि। तर अहिले चाहिँ बरु एकदम धेरै ओपन हुने कल्चर आयो कि, हामी आर्टिस्ट त्यो एकदम ओपन हुने कल्चर आयो। तर त्यो बेला एकदम डर लाग्थ्यो है। सो 3 जना ठ्याक्क एउटा लाइट यसरी गइरहेछ, 3 जना मात्र हुनुहुन्छ, अरू सबै अँध्यारो बाहिर उज्यालोबाट भित्र जाँदा अँध्यारो देख्ने। त्यहाँ गएर गएको तर एकदम राम्रो लाग्छ त्यो मोमेन्ट। सुरुमा यहाँले कुन गीत गाउनु भएको थियो अडिसनको लागि जाँदा? एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, त्यो चाहिँ गाएको थिएँ मैले अरुणा लामाले। एउटा रियालिटी सो कि प्रतिस्पर्धी आज तपाईँ आफै निर्णायकको भूमिकामा पनि उपस्थित भइसक्नु भएको छ। यो दुईटाको डिफ्रेन्सेस चाहिँ के हुँदो रहेछ? एउटा समयमा प्रतिस्पर्धी भएकै कारणले सायद मैले यहाँ यो एज अ निर्णायक आउन पाएको हो होइन। अनि तपाईँले मेरो यदि रोल देख्नुहुन्छ भने आई एम मोर इन्करेजिङ, अलिक इन्टरेक्टिङ। अनि उनीहरूको अलिकति म उमेर पनि कम भएको कारणले गर्दा न्यु सर र काली सर भन्दा त्यो खालको एउटा बन्डिङ छ कि उनीहरूसँग। पुस्तै पऱ्यो भने जिस्काइ पनि दिन्छु, कस्तो राम्रो के भनौँ न, त्यो मोर अफ लाइक एकदम क्याजुअल खालको रिलेसनसिप छ। सो हामी सुरुबाटै हाम्रो प्लान के थियो भने म चाहिँ अलिकति इन्टरेक्टिभ हुन्छु उनीहरूसँग। सो मलाई थाहा छ कि आई बिन इन देयर सुज, कस्तो फिल हुन्छ भनेर होइन। एकदमै ब्युटिफुल अनुभव छ यो। यसले पनि मलाई कति धेरै कुराहरू सिकायो। धेरै भइसकेको छ कोरोनाको कहरले नै हामीलाई अस्तव्यस्त बनाइरहेको भनौँ होइन। यो कोरोनाको कहरले यहाँको व्यक्तिगत जीवन र साङ्गीतिक क्षेत्रमा चाहिँ कस्तो खालको असर गर्यो? मेरो त प्लान नै थियो, इभेन्टहरू जम्मै स्केड्युल्ड थियो, तर त्यो चाहिँ हुन सकेन। अनि तर यसले मैले एउटा पोजिटिभ वेमा पनि लिएँ, किनभने धेरै वर्षदेखि हामी एकदम धेरै यो काम भनेर लाग्यौँ कि। फेरि हामी चाहिँ फिजिकल्ली त्यो ठाउँमा पुगेर गीत गाउनु पर्ने त्यो एउटा लेबर पनि छ कि हामीले गर्नुपर्ने चिज। सो यो एउटा रेस्ट टाइमको रूपमा पनि लिएँ मैले, अलिकति रिफ्लेक्ट गर्ने अहिलेसम्मको के गरेँ त मैले, अझ के गर्न जरुरी छ। अनि आई थिङ्क यो कोरोना पछाडिको जुन मेरो अब यो जुन लाइफ छ, यो चाहिँ मेरो अलिकति मोर अलिकति बुझिसके पछाडि जिन्दगीलाई आई थिङ्क यसले हामीलाई अलिकति झकझक्यायो कि उठ यु नो हेल्दी हुन जरुरी रहेछ, ह्युमन टच कतिको जरुरी रहेछ। पनि तपाईँ आध्यात्मतिर पनि अलिक हजुर अफकोर्स एकदम आई थिङ्क आध्यात्मले धेरैलाई हेल्प गर्यो होला यो समयमा। स्पिरिचुअलिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ, विशेष गरी कलाकारहरू जो चाहिँ इमोसन्स नै प्रेजेन्ट गर्ने हो होइन, इमोसनल्ली कनेक्ट गर्ने हो आफूलाई अडियन्ससँग, त्यो एउटा स्पिरिचुअलिटी त चाहिन्छ। मलाई त विशेष गरी म त्यो कुरालाई मान्छु होइन। त्यो चाहिँ अझ खारिएर आयो। र अबको जुन समय छ यो कोभिड पछाडिको जुन हाम्रो लाइफ छ, आई थिङ्क इगो पनि कम भयो धेरै नै है। कसैको लागि टाइमै थिएन हामीसँग हुन्छ नि, जहिले पनि हाम्रो आफ्नै। अनि मैले नो यो आखिर सबै चिज स्टप हुन सक्ने रहेछ हुन्छ नि, त्यसरी पनि त चल्दो रहेछ जिन्दगी। यतिखेर कलाकारहरू स्टेजमा व्यस्त हुने समय हो, यहाँ पनि यतिखेर निकै व्यस्त हुनुहुन्थ्यो, तर कोरोनाको कहरले हामीलाई त्यो व्यस्त हुन दिएको छैन। स्टेज कार्यक्रमका लागि कतिको मिस गरिरहनु भएको छ? अफकोर्स अति नै मिस भइरहेछ। अनि
जोस् यो न्यु इयरमा चाहिँ इभेन्टहरू भयो, सो त्यस कारणले अलिकति राम्रो छ भनौँ न। हामी कस्तो छ भने हाम्रो डिजिटलाइजेसन भए तापनि हाम्रो इन्कम सोर्स भनेको अहिले पनि हामी फिजिकल्ली स्टेजमा प्रेजेन्ट नै हुनुपर्ने हुन्छ नि पारिश्रमिक कमाउनको लागि। त्यो भइरहेको कारणले गर्दाखेरि त्यो बानी परिसक्यो कि त्यो मिस चाहिँ भइरहेछ अफकोर्स। तर अलिकति हामी सुरुवातीमै जान चाहन्छौँ होइन, जीवनको टर्निङ पोइन्ट भन्छ नि, यो गीतले चाहिँ मलाई चिनायो दर्शकहरू समक्ष, त्यसपछि मैले पछाडि फर्केर हेर्नु परेन साङ्गीतिक क्षेत्रमा भन्ने हुन्छ नि, कुन गीतले यहाँलाई चिनायो? त्यो चाहिँ रातो घाँगरा नै हो। त्यो जब त्यो गीत रिलिज भयो एकदम फेमस भयो, अनि जस्तो स्कुलको बच्चाहरू एकदम धेरै डान्स गर्ने, अनि त्यो लगत्तै मैले 15वटा ठाउँमा, नेपालको 15वटा ठाउँमा ब्याक टु ब्याक टुर पनि गरेँ कि। सो ठ्याक्क त्यो जुरेको भनौँ न, त्यो गीत पनि आउने त्यो पनि हुने। सो प्रत्यक्ष दर्शक माझ नै गएर गाएँ त्यो गीत, थियो त्यसले धेरै इम्प्याक्ट पार्यो। रातो घाँगरा सुरुवाती दिनको यहाँको चर्चित गीत हो, जुन गीतबाट धेरै दर्शकहरूले यहाँलाई रुचाइदिनु भएको थियो, धेरै चिन्न सफल पनि हुनुभएको थियो। सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न। सानो माया नवरा भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा। सानो माया नवरा भन्छन् सबै गाउँका मोरा, हे सानो माया नवरा भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा। सानो माया नवरा भन्छन् सबै गाउँका मोरा, हे सानो माया नवरा भन्छन् सबै गाउँका मोरा। देश विकासका लागि एउटा कलाकारको कस्तो भूमिका हुनुपर्छ? हामीहरू त मेसेन्जरहरू हो कि, हामी मेसेज दिन सक्छौँ कि। जस्तो मान्छेले देखिरहेको हुन्छ, फेरि हामीलाई पर्सिभ गर्ने तरिका भनेको त्यसमा अलिकति माया चाहिँ बढी हुन्छ भनौँ न। गीत गाउँछ त्यो मलाई मनपर्ने मान्छे जबरजस्तीको चाहिँ छैन कि हामी। सो हामीले मेसेज दिन सक्छौँ, गभर्मेन्टसँग मिलेर, गभर्मेन्टसँग हातेमालो गरेर हामी धेरै अवेरनेसहरू छर्न सक्छौँ। मैले भनेको चिजहरू मलाई फलो गर्ने 10-20 जना जो हुनुहुन्छ, उहाँहरूले ओके इन्दिरा जोशीले भन्यो सो म यो गर्छु भन्न सक्छौँ कि कति धेरै। आई थिङ्क त्यो एउटा राम्रो पावर पनि हो अहिलेको समयमा। कलाकारलाई राष्ट्रको गहना भनिन्छ, तर पछिल्लो समयमा यो गहना भन्ने शब्दलाई विरोध गरिरहनु भएको छ विभिन्न कलाकारहरूले। कलाकारलाई एउटा अङ्ग बनाइनुपर्छ, यो विषयलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ? अघिकै पोइन्टसँग यो मिल्न जान्छ। यो डिजिटलाइजेसन सँगसँगै हामी एकदमै मजाले कनेक्ट हुन सक्छौँ कि अडियन्ससँग। मैले हालेको स्टेटसबाट पनि धेरै मेसेजहरू दिन सक्छु, त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो होइन। तर गहना भने पनि आई डोन्ट थिङ्क गहना जस्तो ट्रिट गरिन्छ हामीलाई, मलाई त त्यस्तो लाग्दैन। एउटा सानो हाम्रो नर्मल एउटा राइट्स पनि छैन जस्तो लाग्छ मलाई। यति धेरै इन्भेस्टमेन्ट हुन्छ कलाकारहरूलाई, यति महँगी छ। यो मैले हाफ अफ द आर्टिस्ट हुन्छ नि, अथवा 99% नै भनौँ न, यो अरू चिज गर्न मन नलागेर नै आएको हो कि खास। उनीहरूलाई त्यो गीत सङ्गीत यो कला बाहेक त्यो मन नै कलासँग जोडिएको भएर हामी यो स्ट्रगल गरिरहेको हो कि खास। नत्र यहाँ केही डिस्करेज हुने ठाउँ कति धेरै छ होइन। तर पनि हामी होइन हरेस नखाइकन प्रत्येकचोटि केही नयाँ गरौँ केही गरौँ भनेर लागि परेका छौँ कि। तर इमेजिन हामीलाई त्यही खालको राम्रो इन्भाइरोमेन्ट भइदिएको भए, हाम्रो रोयल्टी सम्बन्धी इस्युजहरू एकदम क्लियर भइदिएको भए, जति पनि यो अनलाइन स्ट्रिमिङहरू छ ट्रान्सपेरेन्सी भइदिएको भए, हामीले पाउनुपर्ने गीत बजे बापत यो त एउटा प्रडक्ट हो नि। तपाईँले एउटा कुनै चिज युज गरे पछाडि त्यसको तिर्नुपर्ने एउटा पैसा जस्तो हो नि त। यो त हाम्रो लागि अहिले आएर एउटा प्रडक्ट भइसकेछ होइन। एउटा गीत भनेको कत्रो ठुलो इन्भेस्टमेन्ट छ।
सो योभन्दा त बरु पहिल्यै थियो। अहिले झनै जबकि यति धेरैजना आउनुभएको छ, यति धेरै ट्यालेन्टहरू हुनुहुन्छ, तर त्यो सपोर्ट छैन कि। फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न। मैले मेरो यो इन्टरनेसनल साथीहरूसँग एउटा गीत गरेको थिएँ, बेहुली भन्ने। यो चाहिँ इराज विरारत्नेहरूसँग हामीले गरेको, राम्रो रेस्पोन्स आयो। त्यो गीत बेलान सुनाउन चाहन्छु। मेरै आँखी मेरी माया आज अर्कै के बेहुली, तिम्रै आँखी आज माता अर्कैको बेहुली। न त हाँसेर नै सोध्यौ कि माया गर्छौ मलाई, न त बुझ्न नै खोज्यौ आँखाको यो भाका। मेरे आँखी मेरी माया आज अर्कै के बेहुली। यहाँसँग निकै लामो अनुभव छ, यी अनुभवहरूलाई आगामी दिनमा चाहिँ कसरी अगाडि लैजाने सोच बनाइरहनु भएको छ? यसमै हुन्छु, गीत सङ्गीतमै हुन्छु, अरू कहाँ जान सक्छु होला र होइन, छोडेर यो सब चिजलाई। नयाँ नयाँ समय सँगसँगै आई थिङ्क नयाँ नयाँ आइडियाजहरू आउँछ, त्यसैलाई अलिकति इम्प्लिमेन्ट गर्ने हो होइन, त्यसैलाई अलिकति जीवन्त रूप दिन प्रयास गर्ने त हो। समय सँगसँगै हामीलाई थाहा नै छैन कि कतातिर लागिरहेछौँ हामी होइन। यो डिजिटल प्लेटफर्म भनेको अलिकति अपडेट गरिरहनु पर्ने क्या आफूलाई। यो मोबाइल फोनमा नोटिफिकेसन आउँछ नि, सफ्टवेयर अपडेट भने जस्तै हामीले पनि आफूलाई अपडेट गर्दै लानुपर्ने हो। सो केही पनि थाहा छैन भविष्यमा के छ, तर गीत चाहिँ गाइरहन्छु, त्यही हो। कस्ता खालका गीतहरू चाहिँ अब तपाईँ निकाल्ने सोच बनाइरहनु भएको छ? यो बेगानी पछि चाहिँ मैले अब अलिकति वेस्टर्न यो पावर ब्यालेड एउटा रेकर्ड गरिसकेको छु, सायद भिडियो नै गर्छु होला त्यसको पनि, त्यो चाहिँ निकाल्दैछु। अब फेरि अब आउने केही गीत फरक? योभन्दा चाहिँ फरक, बेगानी भन्दा चाहिँ विशुद्ध एकदम अर्कै फरक हुन्छ। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यहाँले घरजम चाहिँ कहिले गर्ने? ओ या, यो त फ्रिक्वेन्टली आस्क्ड क्वेसनमै पर्छ। केही पनि स्योर छैन, जस्तो जब हुन्छ सायद हुन्छ होइन, जब रेडी हुन्छु तब हुन्छ। अलिकति हामी अहिलेको जब अलिकति इन्डिपेन्डेन्ट हुँदै आयौँ नि त, त्यही भएर विवाह पनि आफ्नै चोइसमा, आफ्नो कन्सियस डिसिजनमा गर्ने हो होइन। सो पहिलाभन्दा अलिक त फरक भइसक्यो, समय हुन्छ नि, भोलि विवाह गर्दाखेरि सबै आफैले खर्च उठाउने हो, सबै कुरा आफैले डिसिजन लिने हो, कोसँग बिहा गर्ने, कसरी बिहा गर्ने, भव्य गर्ने कि सानो गर्ने, त्यो सबै हाम्रो आफ्नो त्यो बेलाको समय मुडमा भर पर्ने चिज हो। त्यो सायद त्यो पनि बिस्तारै होला, यो सबै चिज भइरहेछ। म विवाहको अगेन्स्ट चाहिँ होइन, मलाई कोही मान्छे मन नै नपर्ने भएर पनि बिहा नगरेको पनि होइन, जस्ट म रेडी नभएर मात्रै हो। खास राइट टाइम नआएको मात्रै हो, त्यो एनी डे हुनसक्छ कि त्यो। फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न। निभाएर सेलाइदे मनको दीप तेरो, निभाएर सेलाइदे मनको दीप तेरो, किन जल्छस् त, किन जल्छस् त, जब मेट्नु छैन अँधेरो, जब मेट्नु छैन अँधेरो। साङ्गीतिक क्षेत्रमा आउनका लागि नपाउने कलाकारलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? हजुर, हामी अलिकति सर्टकट बाटो खोज्छौँ। जति हाम्रो लामो मेहनत रियाज हुन्छ त्यति हामी सस्टेन हुन सक्छौँ। सो त्यो चिजलाई आई थिङ्क ध्यानमा राखौँ। के अरे जति हामी सेल्फ इम्प्रुभमेन्टमा ध्यान दिन्छौँ एक्लै बसेर,
त्यति हामी अरू समक्ष जाँदाखेरि त्यति हामी ब्राइट देखिन्छौँ, त्यति हामीलाई मन पराइन्छ। सो आफ्नो सेल्फ होमवर्क गर्न अत्यन्त जरुरी छ। समय दिनु होला आफूलाई। तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। मेरी सानो नजिक आउन मिठो माया गर्न मन लाग्यो। हे तिमीलाई देखेपछि आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु भन्न मन लाग्यो। इन्दिरा जोशीको अरू धेरै सुन्दर र मर्मस्पर्शी गीतहरू आउन बाँकी नै छन्, जुन उनका थुप्रै फ्यानहरूले पर्खिरहेका छन्। आगामी साङ्गीतिक यात्रा थप उचाइसम्म पुगोस्, हाम्रो पनि शुभकामना। आज हामीसँग हुनुहुन्थ्यो हट गायिका, हिट गायिका, बोल्ड गायिका, ब्युटिफुल गायिका इन्दिरा जोशी। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, त्यसै गरी सफलताका कुराकानी हेर्दा हेर्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता अर्का नयाँ स्रष्टासँग हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी, सरल